अस्पताल र चिकित्सकको लापरवाहीका कारण अठाइस महिनाको आफ्नी छोरी गुमाउनु परेको भन्दै मोरङका एक दम्पतिले काठमाडौँको नक्साल स्थित हिमाल अस्पतालसँग उचित क्षतिपूर्तिको माग गरेका छन् मोरङका गंगा गौतमले आफ्नो अठाइस महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै सो अस्पताल र त्यहाँ कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग मंगलबार पत्रकार सम्मेलन गरी क्षतिपूर्ति माग गरेका हुन् सामान्य रुगाखोकी लागेकी प्रशंसा उनीहरूले सो अस्पतालमा माग तेइस गते पुर्याइएका थिए उपचारको क्रममा डाक्टर यादवले सामान्य परीक्षण समेत नगराई औषधि चलाएको कान्तिवाल अस्पतालमा उपचारका लागि लेटर पठाउँदा चिकित्सकको हस्ताक्षर र अस्पतालको स्ट्याम्प समेत नभएको र अस्पतालले मेडिकलले रेकर्ड समेत नदिएर आफ्नो छोरीको ज्यान गएको उनीहरूको आरोप थियो अन्तिम अवस्थामा बिरामी नबाज्ने भएपछि महाराजगंज स्थित मेट्रो अस्पताल पुर्याइएका थिए त्यहाँ पुर्याइएको दुई घण्टा पनि नबित्दै प्रशंसाको मृत्यु भएको थियो पीड़ित गौतमले फागुन आठ गते सोमबार आफूमाथि न्यायको माग गर्दै नेपाल मेडिकल काउन्सिलिङ नेपाल मेडिकल एसोसिएसन जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रहरी परिसर टेकुमा पनि उजुरी दिएका छन् त्यसको बोधार्थ हिमाल अस्पताललाई पनि दिएको पीड़ित गौतमले बताएका छन् गौतम, बता गौतम दम्पतिको आग्रह छ लापरवाही गर्ने हिमाल अस्पताल र त्यहाँका चिकित्सक यादवको योग्यतामाथि छानबिन गरी कार्यवाही गरियोस् प्रशंसाको तेह्रौं पुण्यतिथि सकिएपछि पीड़ित गौतमले न्यायको खोजी गर्दै पत्रकार सम्मेलन गरेका हुन् उनले न्यायका लागि अदालत पनि जान बाध्य हुने बताएका छन् फागुन दश गते भोलि पीड़ित पक्षले हिमाल अस्पतालको व्यवस्थासँग सो विषयमा कुरा गर्ने तयारी गरेका छन्